विकास तथा कृषि सडक विभागले हालसम्म मोटर बाटो नपुगेका 815 गाउँ विकास समितिमा आगामी 8 वर्षभित्रै मोटर बाटो पुर्याउने गरी कार्यक्रम अगाडि बढाएको छ भने आगामी 10 वर्षभित्र सबै गाउँ विकास समितिका केन्द्रलाई पिच बाटोसँग जोड्ने योजना अगाडि ल्याएको छ। आजको कार्यक्रममा हामीले यिनै विषयमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भीम प्रसाद उपाध्यायसँग कुराकानी गरेका छौं। मैले कार्यक्रमको सुरुमै डोलीडारले के कस्ता कामहरू गर्दै आएको छ भने महानिर्देशक भीम प्रसाद उपाध्यायसँग जिज्ञासा राखेको थिए। सडकभित्र चाहिँ पुलहरू झोलिने पुलहरूमा हाम्रो सबभन्दा धेरै क्षेत्रमा हामी काम गरिरहेका छौँ। सबभन्दा धेरै बजेट छ। त्यसपछि हामी खानेपानीमा काम गरेका छौँ। खानेपानीमा हामीसित 3टा ठुला कार्यक्रमहरू छन्। फिनल्यान्ड सरकारको 2टा ठुला कार्यक्रम छ। सुदूरपश्चिम मध्यपश्चिम र पश्चिमाञ्चल जिल्लाहरूको 18-20 वटा जिल्लामा हामी काम गरिरहेका छौँ। त्यस्तै चाहिँ 75 जिल्लामा खानेपानी योजनाहरू ससाना खानेपानी योजना सञ्चालित छ। सिँचाइका कार्यक्रम हामी 75 जिल्लामा चलाएका छौँ। नदी नियन्त्रण कार्यक्रम चलाएका छौँ। केही जिल्लामा साना जलविद्युतमा चलाएका छौँ। केही ठाउँहरूमा हामीले चाहिँ यो सामाजिक पूर्वाधार घर बनाउने, सामुदायिक बिल्डिङ बनाउने, पर्यटकीय पूर्वाधार बनाउने काम गरेका छौँ भने फोहोर मैला व्यवस्थापन पनि हामी सुरु गरेका छौँ। कतिपय ठाउँमा हामीले व्यवस्थित बस्ती विकासको लागि पनि योजना बनाएर काम सुरु गरेका छौँ। हजुर, यी कार्यक्रमहरू जुन हाम्रो कार्यक्रमहरू सञ्चालन गरेका छौँ होइन, त्यसले कस्तो किसिमको परिवर्तन ल्याएको यहाँहरूले अनुभूति गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ त्यस क्षेत्रहरूमा अनुगमन तथा निरीक्षण गर्न जाँदाखेरि? होइन, सडकको त एकदमै प्रत्यक्ष परिवर्तन हामी देख्यौँ। सडक चाहिँ नि अहिले हामीसित करिब 52,000 किलोमिटर सडक छन्। जिल्ला विकास समितिले आफ्नो स्रोतबाट बनाएको छ। गाउँ विकास समितिले दिएको अनुदानबाट र आफ्नै स्रोतबाट पनि सडक बनाइरहेका छन्। कति जनताहरूले आफूले पैसा उठाएर पनि सडक बनाइरहेका छन्। अहिले सडकको चाहिँ व्यापक कुनाकुनामा सबभन्दा धेरै माग छ भने त्यसपछि हामी खानेपानीहरू छौँ। गाह्रो ठाउँमा केही कुनै उपाय नभएको ठाउँमा हामीले खानेपानीको सङ्कलन योजनाहरू, पोखरीहरू बनाएर खानेपानी गर्ने गरेका छौँ भने एकदम विपन्न गरिबहरूलाई पोखरी बनाएर पानी जम्मा गर्ने, पानी जम्मा गरेर करेसवारी बनाएर उनीहरूको चाहिँ आय आर्जन वृद्धि गरेर एउटा गरिबी हटाउनुपर्ने काम गरिरहेका छौँ। कतिपय यस्ता कार्यक्रमहरू साना जलविद्युत कार्यक्रमहरू भएको छ। उज्यालोले गर्दा, बत्तीले गर्दा त्यहाँ चाहिँ विद्यार्थीले पढ्न पाएका, कम्प्युटर मोबाइलहरू चार्ज गर्न पाएका त्यस्तो पनि हामीले काम गरिरहेका छौँ भने जहाँ जहाँ हाम्रो त्यस्तो योजना भएको छ त्यसका अधिकतम जनताहरू अति नै खुसी, अझै नै हामी जाँदाखेरि हामीलाई गर्ने स्वागत, उहाँहरूको उपलब्धि देख्दा हामीले खुसी लागेको छ भने कतिपय कुराहरूमा अलिकति गुणस्तरको पनि कमी छ। किन भन्दा त्यहाँ चाहिँ नि डोलीदारले गर्ने काम भनेको नेपालको प्रत्येक वडामा केही न केही काम भइरहेको छ। ती सबैलाई हेर्न एकैचोटि नसक्ने, जनशक्ति नपुग्ने र प्रविधि र एउटा व्यवस्थापनको पनि हामीलाई अपुग हुने, त्यसले गर्दाखेरि केही कमी कमजोरी देखे तापनि पनि अधिकांश ठाउँमा हामीलाई के लाग्छ भने हाम्रो कामले, हाम्रो योजनाले धेरै नै मान्छेहरू खुसी छन्। हजुर, महानिर्देशक, जस्तो कि हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ होइन, अब आगामी दिनमा होइन, अब जनताका मागहरू पनि अब बढ्दो रूपमा देखिँदै गएका छन् होइन, त्यस सन्दर्भमा थप केही नयाँ कार्यक्रमहरू पनि यहाँहरूले सञ्चालन गर्ने योजना बनाउनु भएको छ अथवा सोचाइराख्नु भएको छ कि? कार्यक्रम चाहिँ नयाँ त्यस्तो केही छैन, तर एप्रोच नयाँ छ। त्यही कार्यक्रम पनि काम गर्ने शैली हामीले परिवर्तन गर्दैछौँ। त्यसलाई चाहिँ महत्त्व कुन क्षेत्रमा बढी महत्त्व दिने भन्ने त्यो चाहिँ यो बजेटमा एकदम स्पष्टमा आउँछ। के भने अहिले हामीले 3,915 गाविस मध्ये 815-16 गाविसमा अहिलेसम्म कुनै पनि मोटर बाटोले छोएको छैन। त्यो मोटर बाटोले आगामी 8 वर्षभित्र ती 800 गाविस, सानसुन गाविसलाई मोटर बाटो पुर्याउने भनेर आगामी वर्ष एकदम ठुलै घोषणा हुनेवाला छ। त्यसको हामी तयारी गरेर बजेट पनि बनाइसकेका छौँ र आगामी वर्ष करिब 200 गाविसमा गाडी पुर्याउने पनि करिब आयोजनाहरू बनाउने किसिमले बजेट माग गरेका छौँ। त्यो बजेट प्राप्त पनि भइसकेको छ भन्ने मैले अहिले बजेट चलिरहेछ, छलफल चलिरहेछ, त्यो प्राप्त भएको भने हामीले बनाएका 52,000 किलोमिटर मध्ये 22,000 किलोमिटर बाटो यस्ता छन् जुन बाटो चाहिँ नि गाविसको केन्द्रसम्म जोड्ने बनेका रहेछन्। त्यसलाई चाहिँ 12 मासे चलाउनुको लागि यसलाई अपग्रेड गरेर यसमा ग्राभल गरेर ब्ल्याक टप गर्ने हो कि पेभमेन्टलाई अलिकति दह्रो किसिम पक्की किसिमको बनाउनुपट्टि हाम्रो योजना अहिले जान्छ भने बनेका सडकहरू, राम्ररी बनेका सडकहरूलाई मर्मत सम्मार गर्न जोड जान्छ। त्यसमा चाहिँ हामी दात्री संस्थाहरूलाई सबैलाई चाहिँ यही लाइनमा नयाँ बाटो नपुगेको ठाउँमा बाटो पुगाउने, बाटो चलेको ठाउँमा यसलाई अपग्रेड गर्ने र बनेर चलिरहेको ठाउँमा चाहिँ नि मर्मत सम्मार गर्ने किसिम फोकस हुन्छ भने सिँचाइको कार्यक्रम पनि अब हामी व्यापक रूपमा लिएर जानुपर्छ। अब हामी कुन कार्यक्रम, कुन गाउँमा, कुन जिल्लामा के कार्यक्रम गर्ने, कुन योजना गर्ने त्यो निश्चित गरेर बजेट बनाउने, त्यसको लागि पहिले डिजाइन सर्वेक्षण गरेको हुनुपर्ने किसिमले अगाडि गएको छ। पुल बनाउनुमा ठुलो बजेट चाहिँ आउनेवाला छ। झोलुङ पुलमा त हामी दिनको एउटा झोलुङ पुल बनाउने भन्ने घोषणा गरेका छौँ। करिब 400 झोलुङ पुल आगामी वर्ष पनि हामी प्रस्तावित गर्दैछौँ। गत वर्ष पनि, चालु वर्ष पनि 400 चाहिँ झोलुङ पुल बनाउने भने त्यहाँ अरू मोटर चल्ने पुलहरू पनि नभइकन बाटोहरू 12 मासे चल्न सक्दैन। त्यसको लागि पक्की पुलहरू, मोटर चल्ने पक्की पुल बनाउनको लागि अब हामीले बनाएका सडकहरू मुख्य
मुखी सडकहरू जहाँ चाहिँ नि गाविसको केन्द्रहरू जोड्छन्। कम्तीमा एउटा सडकले गाविसको केन्द्र जोड्ने पक्की सडक हुनुपर्छ जो बाह्रै बासे चलोस्। त्यहाँ चाहिने आवश्यक पर्ने सबै चाहिने संरचनाहरू पुलको पुलेसो त्यसपछि त्यहाँलाई रिटेनिङ वाल जे चाहिन्छ त्यहाँ पक्की बनाएर त्यहाँ चाहिँ पुर्याउने किसिमले हामी आगामी वर्ष काम सुरु गर्छौँ र अब आगामी 10 वर्षभित्र नेपालका 3915 गाविस सबै ठाउँमा सरल र गाडी चलाएर जान सक्ने पक्की बाटोहरू बनाउने किसिमको योजनाको प्रारम्भ हुन्छ। अब यसको लागि बजेट आगामी वर्ष सुरुवात भएको हुनाले कम होला, तर त्यसपछिको बजेट आयोजनाहरूमा आर्थिक वर्षहरूमा थप बजेट दिने त्यस किसिमको योजना बनाएर लैजाने व्यवस्थित तरिकाले एउटा निश्चित लक्ष्य प्राप्त गर्नलाई लिएर जाने किसिमले आगामी बजेट आउँछ र यो नेपालको इतिहासमा ग्रामीण विकासको इतिहासमा डोलीडारको इतिहासमा एकदम ठूलो परिवर्तन हो। जस्तो कि तपाईहरूले स्थानीय स्तरमा कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, स्थानीय जनताको माग अनुसार नै गर्नुहुन्छ र त्यसमा चाहिँ जनताको सहयोग र समन्वय होइन पक्कै पनि पाइन्छ होला। तर अहिले चाहिँ अब स्थानीय निकाय छैन होइन, स्थानीय निकायको निर्वाचन पनि हुन सकेको छैन, त्यसले कुनै कार्यक्रममा प्रभाव पर्ने त्यस्तो केही देखिएको छ? अब एउटा अधिकारी रूपमा जनप्रतिनिधि नहुँदैमा काम रोकेको छैन होइन, किनभने हामी जे काम गर्दा पनि त्यहाँका जनप्रतिनिधिहरू जनतासित बसेर काम गर्छौँ। जनताका नेताहरू छन्, दलका के गाउँ स्तरका वडा स्तरका उनीहरूको सङ्गठनहरू हुन्छ, उहाँहरूसित बसेर छलफल नगरिकन त कुनै काम गर्ने सुरु पनि गर्दैनौँ। सुरु गरिहालेछ भने त्यो सम्भव पनि हुँदैन, सफल पनि हुँदैन, किन त्यसलाई चाहिँ सबैलाई हाम्रो समावेशी किसिमको एक किसिमको सहभागितात्मक हाम्रो योजना तर्जुमादेखि कार्यान्वयन पद्धति भएको हुनाले त्यो जनप्रतिनिधि नहुनु र हुनुले खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। तर जनप्रतिनिधि हुँदाखेरि के हुन्छ भने जनतालाई अलिक सजिलो हुन्थ्यो, किनभने उनीहरूले प्रतिनिधि मार्फत कुरा उठाउँथ्यो भने अहिले जनता सिधै आउनु पर्ने हुन्छ। जनता सिधै आउँदाखेरि पनि अहिले प्रत्यक्ष डेमोक्रेसीमा जनतासित सिधै जान पनि त्यो डेमोक्रेसी अझै राम्रो डेमोक्रेसी व्यावहारिक रूपमा सफल पार्न सक्यो भने त्यो उनीहरूको प्रतिनिधि मार्फत काम गराउने प्रतिनिधिमूलक डेमोक्रेसी त हो। तर संसारको कस्ता देशहरू धेरै देशहरू यस्ता छन् जुन देशमा बेस्ट डेमोक्रेसी छ, त्यो भनेको डाइरेक्ट डेमोक्रेसी नै हो, जहाँ चाहिँ जनता आफै नै आउन सक्छ। त्यस किसिमले हामीले काम गरेको हुनाले मलाई लाग्छ डेमोक्रेसीको एउटा चाहिँ स्थानीय निकाय एउटा संयन्त्र हो, तर नभयो भने पनि काम हुँदैन भन्ने कुरा छैन। उहाँहरूको उपभोक्ता समिति उहाँहरूको प्रतिनिधि छ, तर के भने त्यसको चाहिँ जनप्रतिनिधिहरूको लोडहरू आएर त्यसलाई चाहिँ जनप्रतिनिधिहरूले नै आम समुदायलाई जनप्रतिनिधिले जवाब दिने हुन्थ्यो भने अलिक प्रशासकहरूलाई अलिक सजिलो हुन्थ्यो होला। हजुर, जस्तो कि डोलीडारबाट सञ्चालित कार्यक्रमहरूबाट होइन स्थानीय जनताहरू बढी लाभान्वित भइरहेको अवस्था देखिन्छ होइन, र प्रत्यक्ष फाइदा पाइराखेका पनि छन् यी कार्यक्रमहरूबाट। त्यसमा चाहिँ अब दात्री निकायहरूले पनि ती कार्यक्रममा सहयोग गरेको अवस्था छ होइन। गाउँका ग्रामीण क्षेत्रका जनताहरू यसरी चाहिँ प्रत्यक्ष लाभ प्राप्त गर्दा अब दात्री निकायको सहयोग र समन्वय पनि प्राप्त हुनु स्वाभाविकै हो होइन। उहाँहरूको धारणा कस्तो पाउने गर्नु भएको छ तपाईँहरूले महानिर्देशकज्यू? होइन, दात्री संस्थाहरूको चाहना के भने डाइरेक्ट डेमोक्रेसीमा जाने हो, पिपल नै जानुपर्छ। पिपलमा जुन संस्था जान्छ त्यो संस्थालाई मार्फत हामीले काम गराउन हाम्रो रुचि छ भनेर नै डोलीडारमा धेरै कार्यक्रम आएको छ। हामीसित जनशक्ति पुग्दैन, इन्जिनियर पुग्दैन, तर दात्री संस्थाको माग के छ भने यदि यो कार्यक्रम डोलीडार गर्छ भने डोलीडार मार्फत गरिन्छ भने हामी सहयोग गर्न तयार छौँ। डोलीडारलाई डोलीडारका मुनिका संस्थाहरूलाई के क्षमता विकास गर्न के गर्नुपर्छ त्यसमा हामी तयार छौँ भनेर नै आइरहेको हुनाले डोलीडारको कार्यक्षमता, कार्यशैली, कार्यपद्धति र यहाँका मान्छेहरूको लगनशीलता, डेडिकेसन, एक किसिमको धेरै अरू विभाग मन्त्रालयहरूले पाउने सुविधा केही खासै सुविधा पाएको छैन, त्यही पनि काम धेरै यस किसिमको डेडिकेसन र एकदम मोटिभेटेड स्टाफ भएको हुनाले दात्री संस्थाहरू खुसी छन्। त यहाँ कुनै पनि किसिमको अस्थिरता, कुनै किसिमको फेरबदल, कुनै किसिमको त्यो डिमोटिभेसन गर्ने केही घटनाहरू मात्र सरकारबाट मन्त्रीहरूबाट भएको बेलामा मलाई खबर आइरहेको हुन्छ यो राम्रो भएन, यसले गर्दा अस्थिरता आउँछ र हामी ठुला प्रोजेक्टहरू धेरै पैसाको प्रोजेक्टहरू डोलीडार मार्फत जिल्लामा लगाउन चाहना गरेका छौँ। यस्तो बेलामा अस्थिरता निम्ताउन नहुनु पर्ने, यसरी अस्थिरता हुन्छ भने हामीले चाहिँ सहयोगको राशि घटाउनु पर्ने हुन्छ। नेपाललाई सहयोग त हामीले दिनै पर्छ, तर डोलीडार मार्फत स्थानीय विकास मन्त्रालय मार्फत दिने जुन हामी सोचेछौँ एकदम धेरै परिमाणमा बढाउन सोचेछौँ त्यो बढाउन नसक्ने स्थितिको सिर्जना भइरहेछ भन्ने गुनासो र चिन्ता दात्री संस्थाहरूले व्यक्त गरेको मैले अहिले पाएको छु। जस्तो कि महानिर्देशकज्यू शान्ति प्रक्रियासँगै होइन मुलुकका विभिन्न क्षेत्रमा सकारात्मक परिवर्तनहरू देखिँदै गएका छन् र त्यस क्रममा विकास निर्माणमा पनि सकारात्मक परिवर्तनहरू देखिएका छन्। विकासका कामले तीव्रता लिएका छन् शान्तिसँगै होइन, र शान्तिसँगै जनताको विकासप्रतिको चाहना पनि बढेको छ र उनीहरूको विकासमा सहभागिता पनि बढ्दो रूपमा नै देखिएको छ र त्यही अनुसार मागहरू पनि बढ्दो
बढ्दो क्रममा रहेको अवस्था छ होइन। र तपाईँहरू स्थानीय ग्रामीण क्षेत्रकै विकास निर्माणका गतिविधिहरूसँग सरोकार राख्नुहुने भएकोले गर्दाखेरि होइन के भन्न चाहनुहुन्छ यस कार्यक्रम मार्फत होइन? समयले पनि के बताउँछ भने शान्ति प्रक्रिया पनि भयो र समय पनि जति जति समय अहिले नयाँ नयाँ समय आउँछ त्यो मान्छेको चाहना पनि बढ्दै छ। अन्तर्राष्ट्रिय विकास क्रम हेरेर अरू देशका विकास हेरेर मिडियाहरूको चाहिँ प्रचार प्रसार हेरेर सचेतना मान्छेको चेतनाको स्तर पनि वृद्धि भएको स्थिति पहिला भन्दा अहिले झन् चुनौतीपूर्ण छ। यो चुनौतीलाई चाहिँ पार गर्दै लिएर जाने काम नै विकास हो। त्यस गर्दा हामीलाई चाहिँ जनताको समर्थन पहिला पनि छ अहिले पनि छ भविष्यमा छ। किनभने जनतासँगै काम गर्छौँ जनताको लागि काम गर्छौँ। जनताले जे भनेको छ त्यसैमा हामीले काम गरिरहेको हुन हामी जनतासित काम गर्नमा एकदम सहजता अनुभव गरिरहेछौँ। उहाँ हुनुहुन्थ्यो स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भीम प्रसाद उपाध्याय हामीसँग कुराकानी गर्दै। समय सकिने लाग्यो। आगामी शनिबार यसै समयमा कार्यक्रम स्थानीय विकासका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।